नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। पशुपतिनाथ मन्दिरको जलहरीका विषयमा आफ्नो कुनै सरोकार नरहेको केपी शर्मा ओलीको भनाई। संसदमा एमालेलाई बदनाम गर्न यो विषयलाई उचालेको तर्क। प्रतिनिधि सभाबाट बजेट पास भएसँगै समीकरण टुट्ने जोखिम तत्काल टर्यो। जोखिम भने कायमै रहेको राजनीतिका जानकारहरूको विश्लेषण। आज मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकरिद। देशभरका मस्जिद तथा ईदगाहमा सामूहिक नमाज पढेर शुभकामना आदान प्रदान। एटलान्टिक महासागरमा दुर्घटनाग्रस्त टाइटन पनडुब्बीको अवशेष निकालिँदै मानव अवशेष समेत फेला परेको अमेरिकी तटरक्षकहरूको दावी। र फिफा वरियतामा नेपाली राष्ट्रिय पुरुष फुटबल टोली एक स्थान तल झर्दै 175औं स्थानमा पहिलो नम्बरमा अर्जेन्टिना। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पशुपतिनाथ मन्दिरको जलहरीका विषयमा आफ्नो कुनै सरोकार नरहेको बताउनु भएको छ। बिहिबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै ओलीले जलहरी विषयमा आफ्नो सरकारले पशुपति क्षेत्र विकास कोषलाई पैसा मात्रै दिने काम गरेको भन्दै अन्य विषयमा आफ्नो कुनै सरोकार नरहेको बताउनु भएको हो। उहाँले संसदमा एमालेलाई बदनाम गर्न कसैले यो विषयलाई उचालेको तर्क गर्नुभयो। ओलीले पशुपतिनाथ कसैले सुन्नै खाएको भए पनि त्यो आफ्नो सरकारको विषय नरहेको उल्लेख गर्नुभयो। ओलीले उद्घाटन र शिलान्यास गर्नेको नाम राख्ने गरिएको भए पनि यस विषयमा आफूलाई केही जानकारी नभएको जिकिर गर्नुभयो। भ्रष्टाचार गरेको भनेर अलिक दिन त त्यसले पनि मार्केट पायो। हो क्या गजब भेटियो भनेर सञ्चार माध्यमहरूले पनि राम्रै मौका मिले जस्तो गरेर खुदै पछि त्यो सुनाइरहेछ भन्ने पनि थाहा भयो। कहाँ गयो पित्तलै चढाएपछि त 108 किलो सुन कहाँ गयो भन्ने रह्यो। अलिक पछि 11 किलो सुन कहाँ गयो भन्ने रह्यो। त्यो त्यहाँ तौलिएपछि थाहा भयो होला। त्यो मेरो विषय हो र तपाईँहरूले मलाई सोधेको। शिलान्यास गरेका उद्घाटन गरेका ठाउँमा शिलान्यास गर्ने उद्घाटन गर्नेहरूको नाम लेखा हुन्छ हुँदैन। सरकारी सम्पत्तिमा बनाएका भवनहरू आदि इत्यादि कसको नाममा छ? त्रिभुवन विश्वविद्यालय त्रिभुवनको निजी खर्चबाट बनाएको, अथवा वीरेन्द्र अस्पताल वीरेन्द्रको निजी खर्चबाट बनाएको, अरू विभिन्न त्यस्तै निजीबाट बनाएका हुन्थे। तर त्यो त मलाई त थाहा हुने कुरा भएन नि। त्यो मैले थाहा पाउने कुरा हो र त्यो फोकसको नाम थियो। अर्को कुरो त्यहाँ त पशुपति विकास कोषको नाम थियो होला। ओलीले वर्तमान सरकार स्वार्थसँग जोडिएको पनि बताउनुभयो। अध्यक्ष ओली धान दिवसमा सहभागी हुन चितवन पुग्नु भएको हो। प्रतिनिधि सभाबाट बहुमतले बजेट पास भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहालले नेतृत्व गरेको सरकार सङ्कटबाट तत्कालका लागि टरेको छ। सत्तारूढ दलभित्रै बनेको मोर्चाप्रति ठुलो दल काङ्ग्रेस सशङ्कित, बजेटप्रति सत्तारूढ दलकै असन्तुष्टि र नयाँ समीकरणका लागि काङ्ग्रेस एमाले बीच बढ्दै गएको निकटताले दाहाल नेतृत्वको सरकारको आयुका बारेमा विभिन्न अड्कलबाजी सुरु भएको थियो। तर सरकारमा सहभागी सबै दलले बजेटको पक्षमा मतदान गरेपछि वर्तमान सरकारको सङ्कट टरेको एक थरीको दाबी छ। अमृत ठेकालको रिपोर्ट। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको सिङ्गापुर भ्रमण, गठबन्धनभित्र बनेको अर्को मोर्चाले झस्किएको काङ्ग्रेस र नयाँ समीकरण बनाउने विषयमा काङ्ग्रेस एमाले बीच बाक्लिएको भेटवार्ताले सङ्कटमा परेको आकलन गरिएको प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारको सङ्कट तत्कालका लागि टरेको छ। त्यसमाथि शीर्ष नेताको जिल्लामा मात्रै बजेट केन्द्रित भएको, बजेट सन्तुलन नभएको, बजेट निर्माणमा सांसदहरूसँग छलफल नगरेको भन्दै एकीकृत समाजवादी र जसपाका सांसदहरूले बजेटको विपक्षमा मतदान गर्ने सम्मको चेतावनी दिएपछि बजेट फेल हुने र दाहाल नेतृत्वको सरकार ढल्ने धेरैको विश्लेषण थियो। तर बुधबार प्रतिनिधि सभाबाट बहुमतले बजेट पास भएपछि भने दाहाल नेतृत्वको सरकार तत्कालका लागि जोगिएको छ।
अब आइन्दा यो कमा फुल स्टप पनि बदल्नु हुँदैन भन्ने कुरालाई फ्याँक्दिने र हामीले प्रष्ट के भन्ने भने बजेट निर्माणको क्रममा कुनै असन्तुलन भयो भने त्यो बेला माननीय सांसदहरुका सल्लाह सुझावलाई ध्यानमा राखेर त्यो बजेट पारित गर्ने बेला पनि त्यो मिलाएर लिएर जान सकिने त्यस्तो खालको कानुन बनाउनु पर्छ र त्यो कानुन बनाउने कुरामा स्वयं प्रधानमन्त्री पनि प्रतिबद्धता हुनुहुन्छ र त्यसरी हामी जान्छौं र असन्तुलनलाई सन्तुलित बनाउने खालको कुराहरुमा पनि अर्थमन्त्रीजीको तपाईले कति सुन्नमा आउनुभयो सुन्नुभएको भए उहाँका भनाइमा पनि यही भित्र हामी त्यस्तो समाधान गर्न सक्छौं समाधान गर्छौं भनेर उहाँ पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यही आधारमा हामीले बजेटमा भोट हाल्यौं। प्रतिनिधि सभाका 275 मध्ये 147 सांसद अर्थात् 53% सांसदले बजेटको पक्षमा मतदान गरेपछि बजेट पास भएको हो। बजेट पास भएसँगै दाहाल नेतृत्वको सरकार जोगिएको एक थरीको विश्लेषण भए पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले भने सरकारको संकट नटरेको दाबी गरेको छ। स्ट्याम्प देखाएँ 99.99%बाट 53%मा झर्यो। किन प्रधानमन्त्रीमाथिको विश्वास भन्ने त्यहाँ देखियो। संसदीय अभ्यासमा प्रतिपक्षले सरकार फेर्न खोज्नु सामान्य हो। अहिले पनि एमालेले कांग्रेसलाई सरकारको नेतृत्व दिएरै भए पनि नयाँ समीकरण बनाउन खोजेको छ। पहिलो पटक विश्वासको मत लिँदा प्रधानमन्त्री दाहाललाई 268, दोस्रो पटक विश्वासको मत लिँदा 172 र बुधबार बजेट पास गर्दा 147 सांसदको साथ पाए। जनमत पार्टीले समेत बजेटको विपक्षमा मतदान गरेपछि प्रधानमन्त्री दाहालले बिस्तारै विश्वासको मत घटाउँदै गएका छन्। यद्यपि प्रमुख 4 सत्ता साझेदार दलहरू बीच गठबन्धनलाई अर्को 5 वर्षसम्म कायम गरे सहमति भइसकेको दाबी गरेका माओवादी केन्द्रका नेताहरूले साना दलहरूले गठबन्धनलाई खासै असर नगर्ने दाबी गरेका छन्। यो बीचमा यो अहिलेको जुन गठबन्धनको सरकारको बारेमा चाहे बजेटको कुरो लिएर या प्रधान शेरबहादुरजीको सिङ्गापुर भ्रमणको कुरो होस् या यो बीचका कांग्रेस र एमालेका नेताहरूको अभिव्यक्तिले तीनटा कुरोले यो सरकार चाहिँ संकटमा छ कि भने पनि थियो। तर मलाई लाग्छ हिजो जुन देउपाजीले फर्केर आइसकेपछि र हिजोको जुन बजेट पारित भइसकेपछि अब यो सरकारको संकट टर्यो। नेपालमा नयाँ समीकरण बन्नु र भत्कनु कुनै नौलो विषय होइन। दलहरू सत्ता केन्द्रित बन्दा तथा सरकार निर्माणका लागि कुनै एक दलको बहुमत नपुग्ने हुँदा छोटो छोटो समयमा सरकार ढल्ने र नयाँ सरकार बन्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत रकाल, काठमाडौँ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पुष्पकमल दाहाल प्रचण्ड सरकारका 6 महिनाका उपलब्धि सार्वजनिक गरेको छ। बिहिबार सरकार गठनको 6 महिना पुगेको अवसरमा प्रधानमन्त्री कार्यालयले 6 महिनाको प्रगति विवरण सार्वजनिक गरेको हो। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले गठबन्धन सरकारले 6 महिनामा 96% जनतामा विद्युतको पहुँच पुर्याएको उपलब्धि देखाएका छन्। पुस 10 मा सरकार बनिएता 77 वटा उपलब्धि सार्वजनिक गर्दै प्रधानमन्त्री दाहालले थप 2.41% जनतामा विद्युतको पहुँच विस्तार गरेको बताएका छन्। 408 मेगावाट विद्युत उत्पादन क्षमता वृद्धि भई हालसम्म जडित विद्युत 2678 मेगावाट पुगेको बताएका छन्। विद्युतमा पहुँच पुग्ने जनसङ्ख्या 93.59% बाट वृद्धि भई 96% पुगेको सरकारको उपलब्धि विवरणमा भनिएको छ। नेपाल र भारत बीच 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने गरी दीर्घकालीन विद्युत व्यापार सम्झौतामा प्रारम्भिक हस्ताक्षर भएको छ। फुकोट कर्णाली 480 मेगावाट र तल्लो अरुण 669 मेगावाट निर्माण गर्ने विषयमा समझदारी पत्रमा हस्ताक्षर भएको जनाएका छन्। सरकार गठन भएको 6 महिनामा बुटवल गोरखपुर प्रसारण लाइन 9400 केबी को शिलान्यास कार्य सम्पन्न भएको उल्लेख गरेका छन्। त्यस्तै उनले नेपाल बंगलादेश बीच 40 मेगावाटसम्म विद्युत निर्यात गर्न नेपाल भारत तथा बंगलादेश बीच विद्युत बिक्री सम्झौता हुने प्रक्रियामा रहेको बताएका छन्। सूचना महामार्ग निर्माण कार्य अन्तर्गत हालसम्म 12,238 किलोमिटर अप्टिकल फाइबर बिछ्याउने कार्य सम्पन्न भएको उपलब्धिमा उल्लेख गरिएको छ। 739 स्थानीय तहमा 4G विस्तार भई 66% जनतामा पहुँच पुगेको र इन्टरनेट ग्राहकको घनत्व 132.76% पुगेको उनले बताएका छन्।
कागज रहित सरकारको अवधारणा कार्यान्वयन गर्न एकीकृत कार्यालय व्यवस्थापन प्रणालीमा 60 निकाय आबद्ध भएको र हालसम्म 28 निकायमा उक्त प्रणाली सञ्चालनमा आएको उनको भनाइ छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको उपलब्धिमा बताएका दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानहरू नियमित गर्ने सम्बन्धी कार्ययोजना तयार गरिएको बताएका छन्। भ्रष्टाचार न्यूनीकरणमा सरकारले नयाँ मानक स्थापित गरेको प्रधानमन्त्रीको दाबी छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई राज्यका तीनै तहमा कडाइका साथ कार्यान्वयन गरिएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई विदेश पठाउने प्रकरणको निष्पक्ष र तथ्यपरक छानबिन गरी दोषीहरूलाई कानुनी दायरामा ल्याइएको उपलब्धिको चर्चा गर्दै भनिएको छ। मिटर ब्याजी पीडितहरूको समस्या समाधान गर्न मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनमा संशोधन गरिएको उल्लेख गरेका छन्। यस सम्बन्धमा जाँचबुझ आयोग गठन गरी हालसम्म दर्ता भएका 23,118 उजुरी उपर कारबाही भइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कुल 11,373 उजुरी दर्ता भएकोमा अनुसन्धानबाट 9,374 उजुरी फचोट गरिएको छ। आयोगबाट सञ्चालित रङ्गेहात कारबाहीका क्रममा 29 व्यक्ति पक्राउ परेका छन्। भ्रष्टाचार सम्बन्धी विभिन्न कसुरमा 78 मुद्दा दायर भई 1 अर्ब 11 करोड 55 लाख बिगो दाबी गरिएको प्रधानमन्त्रीले उल्लेख गरेका छन्। मुस्लिम धर्मावलम्बीहरूको दोस्रो महान पर्व बकरिद देशैभर धुमधामका साथ मनाइएको छ। आज बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई नमाज पढेका छन्। यस अवसरमा अल्लाहलाई खुसी पार्न धर्मले जायज मानेका जनावरलाई बलि दिने परम्परा अनुसार खसी, बाख्रा, राँगा, भैँसीको बलि समेत दिएका छन्। अभिषेक सुनारको रिपोर्ट। आज बकरिद अर्थात् ईद उल अजहा देशैभरका मस्जिदहरूमा धुमधामका साथ मनाइएको छ। ईद उल फित्र अर्थात् रमजानको 70औं दिनमा पर्ने बकर ईद धार्मिक विधि अनुसार काठमाडौँका जामे मस्जिद, काश्मीरी मस्जिद लगायतमा भेटघाट र शुभकामना आदान प्रदान एवं नमाज पढेर मनाइएको छ। अरब देशमा बुधबार मनाइएको बकर ईद नेपाल, भारत, पाकिस्तान र बङ्गलादेशमा बिहीबार मनाइएको छ। नेपालमा मुस्लिम धर्मावलम्बीले बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढेका छन्। नमाज पढिसकेपछि घर घरमा गई बलि दिने र एक आपसमा शुभकामना आदान प्रदान गर्ने प्रचलन छ। मुस्लिम धर्मावलम्बीले खसी वा भेडाको बलि दिने र त्यसलाई गरिब, पाहुना र आफ्नै परिवारका सदस्य गरी 3 भाग लगाएर खाने गर्छन्। यस पर्वका अवसरमा मक्का मदिना जानु शुभ मानिने मुस्लिम धर्मावलम्बीको भनाइ छ। बिहानै उठेर चाहिँ नुहाइ धुवाइ गरेर हामी नमाज पढेर मस्जिदमा नमाज पढ्न आउँछौँ, सामूहिक नमाज पढ्छौँ र चाहिँ नमाज पढिसकेपछि अब हामी चाहिँ अब हुनेले गर्छ नहुनेले गर्छ हामी चाहिँ कुर्बानी छ भने घरमा जान्छौँ र कुर्बानी गर्छौँ र कुर्बानी गरिसकेपछि हामी चाहिँ अब कसैले चाहिँ यहाँ राँगामा गर्छन्, कसैले खसीमा गर्छन्, हामी चाहिँ खसीमा गर्छौँ र खसीमा गरिसकेपछि त्यो मासुलाई हामी 3 भाग मिलाउँछौँ। एक भाग गरिबलाई बाँड्छौँ, एक भाग आफन्त साथीभाइलाई, एक भाग घरमा राख्छौँ हामी। त्यसरी चाहिँ अनि घरमा आउने पाहुनाहरूलाई चाहिँ त्यही मासुका विभिन्न मिठा मिठा आइटमहरू पकाएर खुवाउँछौँ हामी। धार्मिक मान्यता अनुसार अल्लाहका नबी अर्थात् दूत इब्राहिम अलैहिस्सलामले 90 वर्षको उमेरमा पत्नी हजाराबाट प्राप्त गरेको सन्तान छोरा इस्माइललाई कुर्बानी गर्नुपर्ने आदेश प्राप्त भयो, जसलाई पालना गर्दा अल्लाह प्रसन्न भएर इस्माइलको कुर्बानी नभएर स्वर्गमा पालिएका दुम्बाको कुर्बानी भएको धार्मिक मान्यता छ। यसै कारण अहिलेसम्म कुर्बानी गर्ने प्रचलनलाई कायम राखेको मुस्लिम धर्मावलम्बीको भनाइ छ। 7.5 तोला सुन र 52 तोला चाँदी वा त्यस बराबरको रकम भएकाहरूलाई कुर्बानी गर्नु अनिवार्य भनिए पनि अन्यलाई भने अनिवार्य नहुने उनीहरूको भनाइ छ। पैसा नभएकाहरूलाई अनिवार्य नभए पनि आफ्नो खुसीले गर्न सक्ने छन्। सबैले गर्नुपर्ने अनिवार्य छैन। जोसँग पैसा छ, 7.5 तोला सुन, 52 तोला चाँदी या त्यस बराबरको रकम तपाईसँग छ भने तपाईले कुर्बानी बलि चढाउन जरुरी हुन्छ। यसको महत्त्व भन्नाले यो एउटा परीक्षा हो। यो परीक्षामा कतिको पास हुनुहुन्छ तपाईँ त्यसमा भर पर्छ हेर्नु, हैन? यो परीक्षा इब्राहिम अलैहिस्सलामलाई लिएको थियो, त्यही परीक्षा अल्लाह सुब्हानहु व तआलाले इस्लाम धर्मावलम्बीहरूको लागि पनि एउटा ट्रेडिसनको रूपमा दिनुभएको छ। यसमा बिना मोलमलाई खरिद गरिने भएकाले कुर्बानीका लागि मानिसहरूले सके घरका सबै मानिसहरूको नाममा नभए घरको अभिभावकका नाममा कुर्बानी गर्ने चलन रहेको मुस्लिम धर्मावलम्बीहरूको भनाइ छ। यस अवसरमा साना बालबालिकादेखि वृद्ध वृद्धसम्मले खुसी साटासाट गर्ने अवसर प्राप्त गर्ने हुँदा खुसी व्यक्त गर्ने गरेका छन्। मुस्लिमहरूको सबैभन्दा ठूलो धार्मिक स्थल साउदी अरबको मक्का र मदिना हुन्।
बकर ईदको अवसरमा नेपालबाट पनि हज यात्रीहरू मक्का मदिना पुग्छन्। यसपटक नेपालबाट 1444 जना हज गर्न साउदीको मक्का पुगेका छन्। बिहिबार बकर ईदको अवसरमा नेपाल सरकारले सार्वजनिक बिदा दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ। मुस्लिम धर्मावलम्बीहरूको दोस्रो ठूलो पर्व बकर ईद आज देशैभरि मनाइएको छ। बिहानै स्नान गरी मस्जिदमा गई नमाज पढ्ने र धर्मले जायज मानेका जनावरलाई बलि दिएर बकर ईदलाई मनाएका हुन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं बकर ईदको महत्त्व के छ। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। खुसी हुने कुरा छ। अब के गर्ने, नमाज पढिन्छ है, अब खुसी बाँडिन्छ। अब कसरी मनाइनु त हाम्रो अब मुस्लिमको एउटा पहिलादेखि नै परम्परा छ। पहिलादेखि नै तपाईँहरूको हिन्दूको बलि हुन्छ नि, के को लागि बलि दिन्छ? भगवान प्रसन्न गर्नलाई या देवी देवता प्रसन्न गर्नलाई त दिन्छ नि। हाम्रो पनि त्यस्तै हो। हामी पनि अब मुस्लिम छ, बलि दिन्छ। अब देवी देवतालाई दिँदैन, सिधा अल्लाहलाई दिन्छ। हामीहरूकै 3 दिनको त्यौहार हुन्छ हैन। 3 दिनमा यो धनी मान्छेहरू खसी काट्छ हैन। अनि त्यसमा खसी काट्दाखेरि अब जति किलो मासु हुन्छ त्यसमा 3 हिस्सा गर्छ। एक हिस्सा गरिबको लागि, एक हिस्सा आफ्नोको लागि, एक हिस्सा आफ्नो रिश्तेदारको लागि। त्यही त बिहान त हामीहरू पढिसकेको छु नमाज 8 बजे हैन। हामीहरू 8 बजे नमाज पढेर अनि जसको आज कुर्बानी थियो त्यसले गरिसक्यो, भोलि पनि गर्छ अनि पर्सि पनि गर्छ। हजरत इब्राहिम अलैहिस्सलातु वस्सलाम जुन हाम्रो एउटा पैगम्बर हुनुहुन्थ्यो, हाम्रो जुन हाम्रो हुनुहुन्थ्यो हैन, मेसेन्जर टाइपको हुनुहुन्थ्यो हैन। त्यो इब्राहिम अलैहिस्सलातु वस्सलामले अल्लाह तबारक व तआला जुन हुनुहुन्थ्यो, अल्लाह तबारक व तआला ने आफ्नो इब्राहिम अलैहिस्सलातु वस्सलामसँग भन्नुभयो सबभन्दा राम्रो अनि महत्त्व जुन कुरा चिज छ त्यो के छ? अनि उहाँले भन्नुभयो म आफ्नो छोरालाई धेरै माया गर्छु हैन भनेर। त्यही भएर उहाँले अल्लाहले आफ्नो छोरालाई छुरी लगाउनु भयो थियो। तब त्यो छुरी त्यो इस्माइल अलैहिस्सलातु वस्सलामलाई काट्न सकिन। यो हामीहरूको ईसा इस्माइलको हामीहरूको यो बकरिदमा राँगा खसी बलिदान दिन्छु, जैसे कि चढाउँछु हैन। अब सालमा एकचोटि त पर्व आउँछ हैन। त्यसमा धेरै रमाइलो हुन्छ, एकदम खुसी हुन्छ। त्यो गर्दैखेर अल्लाह उहाँको सपनामा आउनुभयो र आफ्नो सबैभन्दा प्यारो के चिज छ त्यसलाई सेक्रिफाइस गर्नु, बलि दिनु भन्नुभयो। उहाँ धेरै कुराहरू बलि गर्दै जानुभयो, तर अल्लाहले होइन यो नि होइन भन्दै जानुभयो। फेरि एकचोटि अन्तिम पटक चाहिँ सपनामा आएर अल्लाहले फेरि होइन अर्को चाहिँ गर्नु पर्यो भन्ने भयो। उहाँलाई चाहिँ 83 या 84 वर्षको उमेरमा एउटा छोरा पैदा भएको थियो हैन। अनि उहाँले चाहिँ यो चाहिँ यही होला पक्का भनेर जानुभयो। अनि टाढा जङ्गलमा गइसकेपछि टाढा जङ्गलमा लगेर छोरा पनि एकदम राम्रो हुनुहुन्थ्यो। अनि उहाँलाई आँखामा पट्टी बाँधेर, आफ्नो पनि आँखामा पट्टी बाँधेर, अनि त्यो जब हामीले बलि गर्ने काट्ने बेला भयो अनि यो काटियो। तर काट्दाखेरि आँखा खोलेर हेर्दा बक्रा थियो। बक्रा भनेको हाम्रो खसी थियो हैन। अनि त्यहीदेखि चाहिँ यदि त्यति बेला छोरा काटिएको भए हामी कुनै छोरा यहाँ बाँचिन्थेन। मदन कुमार भण्डारीको 72औं जन्म जयन्तीका अवसरमा नेकपा एमाले र एमालेका भातृ संगठनहरूले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। जन्म जयन्तीका अवसरमा एमाले निकट नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठन नेपालले बिहिबार एमाले पार्टी कार्यालयमा मनोहरा खोला सफाई एवं बृहत वृक्षारोपण कार्यक्रमको आयोजना गरेको थियो। सो क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी कार्यालय चासलमा बरको बिरुवा रोप्नु भएको थियो भने मदन स्मृति चौतारीको उद्घाटन समेत गर्नुभयो। अध्यक्ष ओलीले वातावरण संरक्षणमा वृक्षारोपणको महत्त्व रहेको उल्लेख गर्दै वृक्ष र मानव बीच अन्योन्याश्रित सम्बन्ध रहेको धारणा राख्नुभयो। विक्रमसम्म 2009 असार 14 गते ताप्लेजुङको ढुसाङघुमा जन्मनुभएका भण्डारीको 2050 जेठ 3 गते चितवनको दासढुङ्गामा जीव दुर्घटनामा परि निधन भएको थियो। त्यसकारण वृक्षारोपणको कृषिको सन्दर्भमा होस् वा वनको सन्दर्भमा, जडीबुटीको सन्दर्भमा होस् अथवा अरू जलवायु आदिको सन्दर्भमा होस्, असाधारण महत्त्व भएकोले नै हामीले यस सन्दर्भमा वृक्षारोपण कार्यक्रमको
छनौट गर्ने माथा समाचारमा अब पालो विश्रामपछि आज हरिशयनी एकादशी हिन्दू धर्मावलम्बीहरूको घर घरमा तुलसी रोपेर मनाए। चतुर्मास भर तुलसीको विशेष पूजा गर्ने प्रचलन। एटलान्टिक महासागरमा दुर्घटनाग्रस्त टाइटन पनडुब्बीको अवशेष निकालिँदै मानव अवशेष समेत फेला परेको अमेरिकी तटरक्षकहरूको दावी। र चीनको हाङझाउमा हुने 19औं एसियाली खेलकुदका लागि 4 खेलाडी छनौट प्रतियोगिता आगामी असोज 6 गतेदेखि सुरु हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले समान रूपान्तरणको अभिभारा पूरा गर्न धेरै लामो यात्रा तय गर्न बाँकी रहेको बताउनु भएको छ। जननेता मदन भण्डारीको 72औं जन्म जयन्तीका अवसरमा मदन भण्डारी फाउन्डेसनले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा भण्डारीले राजनीतिक रूपमा केही संरचनात्मक परिवर्तन भए पनि क्रान्ति सम्पन्न हुन बाँकी रहेको र समाज रूपान्तरणको अभिभारा पूरा गर्न पनि धेरै लामो यात्रा तय गर्न बाँकी रहेको बताउनु भएको हो। नेपाली कम्युनिस्ट आन्दोलनको प्रारम्भ केही फरक ढङ्गले हुन पुग्यो। आन्तरिक रूपमा निरङ्कुश शासनद्वारा लादिएको सबै प्रकारका शोषण र दमनबाट जनताको मुक्ति तथा बाह्य रूपमा नेपाली राष्ट्रियतामाथि आइपर्ने खतराको सामना गर्न देशभक्तिपूर्ण लोकतान्त्रिक आन्दोलनको नेताका रूपमा नेपालको कम्युनिस्ट आन्दोलन विकास भएको हामी देख्न सक्छौँ। विचारमा यस प्रकारको भ्रष्टतालाई आत्मसात गरेकै कारणले नेपाली क्रान्तिको सिद्धान्तको रूपमा रहेको जनताको बहुदलीय जनवादले लोकतन्त्र र त्यसका आधारभूत मान्यताप्रति बलियो प्रतिबद्धता जाहेर गर्दै त्यसको विकासमा पनि ठोस योगदान गरेको छ। उहाँले जनताको बीचमा गएर परिवर्तनलाई सुधार गर्दै मुलुकलाई समृद्ध बनाउन सम्भावनाको खोजी गर्नुपर्नेमा जोड दिनुभयो। आज हरिशयनी एकादशी व्रत हिन्दू धर्मावलम्बीहरूले घर घरमा तुलसीको बिरुवा रोपेर मनाएका छन्। ज्येष्ठ शुक्लका एकादशीका दिन तुलसीको मोठमा राखिएको दल हरिशयनी एकादशी अर्थात् आजको दिनमा बिरुवाको रूपमा तुलसी मोठ मोरी वैदिक परम्परा अनुसार तुलसीलाई विष्णु भगवानको प्रतीकका रूपमा मानिन्छ। असार शुक्ल पक्षबाट कार्तिक शुक्ल एकादशीसम्म भगवान विष्णु क्षीर सागरमा शयन गर्ने हुँदा अब को 4 महिना अर्थात् चतुर्मास भर तुलसीको विशेष पूजा गर्ने गरिन्छ। मेरुका लम्सालको रिपोर्ट। प्रत्येक वर्ष असार शुक्ल एकादशीलाई हरिशयनी एकादशीका रूपमा मनाउने गरिन्छ। बिहिबार देशैभरका हिन्दू धर्मावलम्बीहरूले घर घरमा तुलसीको बिरुवा रोपेर हरिशयनी एकादशी मनाएका छन्। वर्षभरिका एकादशी मध्ये यो एकादशीलाई विशेष महत्त्वका रूपमा लिने गरिन्छ। विष्णु भगवानको प्रतीकका रूपमा रहेको तुलसी बिना भगवान विष्णुको कुनै पनि पूजा आराधनाले पूर्णता नपाउने विश्वास गरिन्छ। जसअनुसार 1 महिना अघि ज्येष्ठ शुक्ल एकादशीका दिनमा राखिएको तुलसीको दल हरिशयनी एकादशीका दिन बिरुवाको रूपमा तुलसीको मोठमा रोप्ने चलन छ। यसका साथै यस दिन हिन्दू धर्मावलम्बीहरूले विभिन्न मन्दिरमा गई पूजा आराधना समेत गरेका छन्। बिहिबार काठमाडौँ स्थित बुढानीलीकण्ठ मन्दिर लगायत विभिन्न नारायण थानहरूमा दर्शनार्थी
शरणार्थीको भिड लागेको थियो। हरिशयनी एकादशीसँगै आजदेखि चतुर्मास व्रत पनि सुरु भएको छ। असार शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिनाका लागि भगवान विष्णु क्षीरसागरमा शयन गर्नुहुने धार्मिक विश्वास रहेको छ। 4 महिना भगवान विष्णु क्षीरसागरमा शयन गर्ने हुँदा कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा गर्ने गरिन्छ। आजको दिन तुलसी सार्ने, त्यस पछाडि तुलसी र शालिग्रामको नियमित पूजा गर्ने, साधना गर्ने, आराधना गर्ने र उहाँको जल ग्रहण गर्ने र 4 महिनासम्म व्रत गर्ने र चातुर्मास आजबाट सुरु मानिन्छ। केहीले चाहिँ पर्सि गुरु पूर्णिमाबाट पनि मान्ने गर्दछन्, तर आजबाट नै चातुर्मासको प्रारम्भ भएको छ। जेठ शुक्ल एकादशीका दिन बिउ रोपी हरिशयनी एकादशीका दिन सारिएको तुलसीलाई छोरीका रूपमा घरमा हुर्काई बढाई हरिबोधिनी एकादशीका दिन दामोदर अर्थात् भगवान विष्णुसँग विवाह गराइदिने परम्परा छ। वैज्ञानिक रूपमा पनि बढी लाभदायक भनी प्रमाणित भएको तुलसीलाई आयुर्वेदिक औषधिका रूपमा समेत प्रयोग गरिन्छ। बढी अक्सिजन दिने बिरुवा तुलसीले घर वरपरको हावा स्वच्छ तुल्याउनका साथै नकारात्मक ऊर्जाहरू नाश हुने तथा तुलसीको मठ हुने घरलाई तीर्थ समान मान्ने मान्यता रहँदै आएको छ। जहाँ तुलसीको मठ हुन्छ त्यो घर चाहिँ स्वर्गीय स्वर्ग धाम सरह हुन्छ। त्यहाँ वास्तु दोष पनि हुँदैन र कुनै दुर्घटना पनि हुँदैन। हामी भयरहित जीवन जिउन चाहन्छौँ। त्यहाँ द्वेष र कल्मस पनि हुँदैन। सात्विक आहार गरेर तुलसीको रोपण गरेर प्रत्येक दिन सिंचन गरियो, जल हालियो भने एउटा त जलको महत्ता हामी स्पर्श तुलसीको वरिपरि गएर बिहान बिहान पूजा गर्दाखेरि हामीलाई सकारात्मक ऊर्जा प्राप्त हुन्छ। सकारात्मक ऊर्जा प्राप्ति हुने भनेको हाम्रो भूगोलको उत्तर भनौँ पूर्वी दिशाबाट हो। त्यसैले सकारात्मक ऊर्जा वृद्धिको लागि तुलसीको मोठ अथवा गमला जे छ त्यो चाहिँ हाम्रो घरको पूर्वपट्टि अथवा चाहिँ उत्तरपट्टि भनौँ कमसेकम आग्नेयभन्दा दक्षिण नजाने अथवा चाहिँ उत्तरभन्दा बढी वायव्य नजाने र मूल रूपमा ईशान कोणमा तुलसीको मोठ राखिएको हुन्छ। हरिशयनी एकादशीमा व्रत बस्नाले पुण्यलोक, वैकुण्ठलोक र शिवलोक प्राप्त हुनुका साथै शारीरिक तथा मानसिक रूपमा पनि यसको फाइदा हुने विश्वास लिँदै आइएको छ। यस एकादशीलाई नेपाल लगायत भारतमा बसोबास गर्ने हिन्दू धर्मावलम्बीहरूले समेत व्रत राख्नुका साथै यसलाई पर्वको रूपमा मनाउने गर्दछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा मेनुका लम्साल, काठमाडौँ। असंलग्न परराष्ट्र नीति अवलम्बन गर्दै आएको नेपालले रुस र युक्रेन बीचको युद्ध हुँदा युक्रेनको पक्षमा हस्ताक्षर गरेको छ। संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदमा युक्रेनका पक्षमा मतदान गरेका 141 देशहरूमध्ये नेपाल पनि रहेको छ। तर पछिल्लो समय नेपाली नागरिकहरू राष्ट्रको नीति विपरीत अवैध रूपमा रुसी सेनामा भर्ती भएका छन्। अनाक्रमण सन्धि विपरीत नेपालको नागरिकता धारण गरी अन्य देशमा सेनामा भर्ती भएमा त्यो नेपालले मान्नुपर्ने अन्तर्राष्ट्रिय सन्धिहरूको विपरीत भएको परराष्ट्र विज्ञहरू धारणा छ। यसदा भण्डारीको रिपोर्ट। रुस र युक्रेन बीच युद्ध भएको करिब 1.5 वर्ष पुग्न लाग्दा पनि युद्ध अन्त्य हुने नामोनिशान अझैसम्म छैन। युद्धले गर्दा दुवै देशले ठूलो आर्थिक, मानवीय र सैन्य क्षति बेहोर्नु परेको छ। युद्धकै कारण रुसले पछिल्लो 15 महिनामा करिब 2 लाख सैन्य क्षति बेहोरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। युद्धमा लड्नका लागि रुसका पक्षबाट सेना कम पर्दै गएपछि रुसी सरकारले अन्य देशका नागरिकहरूलाई लडाईँमा प्रयोग गर्न थालेको छ। रुसको कानुनी व्यवस्था अनुसार 1 वर्ष सैन्य सेवामा भर्ती भएपछि त्यहाँको नागरिकता पाइने लोभमा नेपालबाट पनि कयौं नेपाली नागरिक गैर कानुनी रूपमा रुसी सेनामा भर्ती हुन पुगेका छन्। सामाजिक सञ्जाल टिकटक मार्फत नेपाली नागरिकलाई रुसी सेनामा भर्ती भएको भिडियो यति बेला निकै चर्चामा छन्। रुस र युक्रेन बीच भएको युद्धमा नेपालले युक्रेनको पक्षमा हस्ताक्षर गरेको छ। पञ्चशीलको सिद्धान्त अनुसार असंलग्न नीति अवलम्बन गरेको नेपालले रुस युक्रेनको युद्धमा भने युक्रेनको पक्षमा मतदान गरेको छ। संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदमा युक्रेनका पक्षमा मतदान गरेका 141 देशहरूमध्ये नेपाल पनि रहेको छ। तर नेपालले युक्रेनको पक्षमा मत गर्दा नेपाली नागरिकहरू भने अवैध रूपमा विभिन्न माध्यमबाट रुस छिरेर युक्रेन विरुद्ध लडाईँ गर्न रुसी सेनामा भर्ती भएका सामाजिक सञ्जाल मार्फत भेटिएका छन्।
अनाक्रमण सन्धि अनुसार नेपालका नागरिक भारत र बेलायत बाहेक अन्य तेस्रो मुलुकमा सेनामा भर्ती हुन नपाइने भन्ने छ। अनाक्रमण सन्धि अनुसार नेपालका नागरिक भारत र बेलायत बाहेक अन्य तेस्रो मुलुकमा सेनामा भर्ती हुन नपाइने भन्ने छ। यसरी नेपालीहरू विभिन्न माध्यमबाट खाडी राष्ट्र युएई हुँदै रुस छिरेर गैर कानुनी रूपमा सेनामा भर्ती हुनु नेपालले मान्नुपर्ने अन्तर्राष्ट्रिय सन्धिहरूको विपरीत भएको परराष्ट्रका जानकारहरू बताउँछन्। सेनामा चाहिँ रुसमा पनि र अरू राष्ट्रमा पनि काहीँ नेपालको नागरिकता धारण गरी कोही व्यक्ति गएको छ भने त्यो नेपालको राष्ट्रियताको विरुद्ध हुन्छ। नेपालले अनिवार्य रूपमा मान्नुपर्ने अन्तर्राष्ट्रिय सन्धिहरूको विपरीत हुन्छ। त्यस्ता व्यक्तिहरूको हकमा नेपालले स्पष्ट रूपमा त्यहाँ कुनै व्यक्ति अन्य प्रयोजनका लागि गएर रुसी सेनामा भर्ना भएको छ भने उसलाई डिपोर्ट गर्न भनेर रुसी सरकारलाई अनुरोध गर्नुपर्छ। उसलाई डिपोर्ट हुँदैन भने रुसले उसलाई त्यहीँको नागरिक बनाउनु पर्छ। होइन त्यो दुईटै काम भएन भने पनि हामीले नेपालबाटै नागरिकताबाट वञ्चित गर्नुपर्छ। रुसको नागरिकता राम्रो आय आर्जन र पछि परिवार समेत लैजान पाउने लोभमा नेपालीहरू रुसको पक्षमा युद्ध गर्न सहभागी भएको जनाइएको छ। नेपालले हस्ताक्षर गरेको अनाक्रमण सन्धि विपरीत नेपालीहरू गैर कानुनी ढङ्गमा रुसी सेनामा भर्ती हुँदा यसले नेपालको अरू राष्ट्रसँगको अन्तर्राष्ट्रिय सम्बन्धमा असर पुर्याउँछ। नीतिगत कमजोरीका कारण नेपालीहरू राष्ट्रको नीति विपरीत रुसी सेनामा सामेल भएको विज्ञहरू बताउँछन्। यसले अन्तर्राष्ट्रिय राजनैतिक सम्बन्धमा कमी हुँदै जाने नेपाली सेनाका पूर्व उपरथी विनोद बस्नेत बताउँछन्। यो अन्तर्राष्ट्रिय राजनैतिक विश्वासमा बिस्तारै कमी हुँदै जान्छ र साथसाथै चाहिँ हाम्रो कूटनीतिक निरन्तरता पनि हुँदै जान्छ। दोस्रो चाहिँ के भने यो नेपालको असंलग्न परराष्ट्र नीतिको लाई पनि मेल खाँदैन। साथसाथै यो मार्च 2022 मा नेपालले चाहिँ युएनमा 141 देशले विरोध गरेको मध्ये नेपाली हामी पनि हौं। त्यसकारण यसले गर्दाखेरि पनि के हुन्छ त यसको अगेन्स्टमा गएको हुन्छ हामी, जसले गर्दाखेरि चाहिँ एउटा रणनीतिक असहजता पनि निम्त्याउन सक्छ। युद्धमा होमिनका लागि रुसी सेनाहरू कम पर्दै जान थालेपछि रुसी सरकारले विदेशी नागरिकलाई सेनामा भर्ती गराएको छ। यद्यपि नेपाल सरकार भने यसबारे बेखबर जस्तै छ। संसदमा समेत यसबारे प्रश्न उठ्दा सरकारले यसबारे केही बोलेको छैन र अहिलेसम्म परराष्ट्र मन्त्रालयले यसबारे कुनै ठोस कदम चाल्न समेत सकेको छैन। रुस युक्रेन युद्धमा रुसको पक्षबाट नेपाली युवाहरूको संलग्नताको विषयमा सो बारेमा पनि म सरकारको जिज्ञासा जवाफ चाहन्छु। धन्यवाद। अन्तर्राष्ट्रिय राजनीतिमा घटिरहेका घटनाहरूप्रति नेपाल सरकारको गहिरो ध्यान छ भन्ने कुरा पनि म राख्न चाहन्छु। धन्यवाद। नेपालको सन्धि र प्रतिबद्धता विरुद्ध नेपालको नागरिकता धारण गरी रुसी सेनामा भर्ती हुने नेपालीहरूलाई या त रुसी सरकारले रुसकै नागरिकता दिनुपर्ने या त नेपालीहरू जागिर छाडेर नेपाल फर्किनुपर्ने, नभए नेपालले कानुन अनुसार कारबाही गर्नुपर्ने विज्ञहरूको भनाइ छ। वैदेशिक रोजगारका लागि देश बाहिर रहेका नेपालीहरू पैसाको लोभमा सन्धि विपरीत अन्य देशका सेनामा भर्ना हुँदा नेपालको अन्तर्राष्ट्रिय सन्धिमा पनि असर पर्ने भन्दै यसो नगर्न नेपाली नागरिकहरूलाई अन्तर्राष्ट्रिय मामिलाका जानकारहरूले आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। स्थलमा एकजना यात्रुको विदाई अथवा स्वागत गर्न 3 जना मात्र जान पाइने भएको छ। विमानस्थलको टर्मिनल अगाडि धेरै भिड हुन थालेपछि भिडभाड नियन्त्रणका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन प्राधिकरण कार्यालयले यस्तो निर्णय गरेको। विमानस्थललाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउनका लागि विमानस्थलले मङ्गलबार एक सूचना जारी गर्दै एकजना यात्रुको स्वागत तथा विदाईका लागि 3 जनाभन्दा बढी नआउन अनुरोध गरेको थियो। यमुना सापकोटाको रिपोर्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रु लिन तथा पुर्याउन आउनेको भिड बढी हुन थालेपछि एकजना यात्रुको विदाई तथा स्वागतका लागि 3 जना मात्र जान पाउने व्यवस्था गरिएको छ। त्रिभुवन विमानस्थल नागरिक उड्डयन प्राधिकरण कार्यालयका अनुसार आन्तरिक तथा अन्तर्राष्ट्रिय उड्डयनहरूको संख्या बढ्दै जाँदा भवन बाहिरको स्थानमा सीमितता रहेका कारण यात्रुको विदाईका लागि 3 जना मात्र जान पाउने व्यवस्था गरिएको हो। विमानस्थलले मङ्गलबार सार्वजनिक गरेको एक सूचना अनुसार विमानस्थल भिडभाड नियन्त्रण बारेको अपिल गर्दै यात्रुको विदाई तथा स्वागत गर्न आउने आफन्त लगायतको भिडभाडले विमानस्थलमा सवारी ट्राफिक व्यवस्थापनमा कठिनाई भएको जनाएको छ। भिडभाडका कारण यात्रु निस्किने ठाउँमा दुर्घटना हुने जोखिम भएको तथा
यात्रुको सहज आवजावतमा समस्या भएकाले यस्तो व्यवस्था गरिएको कार्यालयले जनाएको छ। त्यस्तै कार्यालयले यस्ता समस्या तथा चुनौतीलाई मध्यनजर गर्दै विदाई तथा स्वागत गर्न आउने आफन्त तथा मित्रजनहरूको प्रवेशलाई न्यूनीकरण गर्न आवश्यक देखिएकाले भिडभाड नियन्त्रणमा सहयोग गरिदिन समेत विमानस्थलले अपिल गरेको छ। एकजना बराबर 3 जना चाहिँ आइदिनु पर्यो। धेरै मान्छेहरू आउनु भएको छ। हाम्रो कल्चर जस्तै भएको छ। यो त के छ भन्दाखेरि एकजनालाई पुर्याउन पनि 15-20 जना पनि कहिले आइदिने। वैदेशिक विशेष गरी चाहिँ यो इन्टरनेसनल डिपार्चरतिर कि सबभन्दा बढी चाहिँ इन्टरनेसनलको डिपार्चरमा चाहिँ अगाडिको ड्रप एरियामा चाहिँ त्यो प्रब्लम भयो कि त्यसले गर्दाखेरि यो दुर्घटनाको जोखिम बढ्ने अव्यवस्थित भएको कारणले हामीले यसलाई गरेका हो। गोल्डन गेटमा प्रहरीको चेक पोइन्ट छ। त्यहाँ सबै इन्ट्री गर्ने भनेको त्यहीबाट हो, एक ठाउँबाट मात्रै हो होइन। त्यहाँ चाहिँ चेक पोइन्ट भएकोले त्यो चेक पोइन्टमा उहाँहरूले टिकट हेर्नुहुन्छ को छ। टिकटमा चाहिँ नि टिकट चाहिँ जसको छ त्यसको बाहेक उहाँसँग कतिजना छ त्यही नै हेर्ने हो होइन। एकजना यात्रु बराबर 3 जना आफन्त तथा साथी आउन पाउने व्यवस्थालाई कार्यान्वयन गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको प्रहरी पोस्टमा चेकिङ गरिन्छ। त्यहाँ रहेका प्रहरीले विमानस्थल प्रवेश गरेका 4 पाङ्ग्रे तथा 2 पाङ्ग्रे सवारी साधनलाई चेक गरी एकजना बराबर 3 जना मात्र आएको हो भने पक्का भएपछि मात्र टर्मिनल भवनमा जान पाउने नियम राखिएको छ, जुन नियम स्वागत योग्य रहेको सर्वसाधारणहरूले बताएका छन्। चेकिङ 3 जना जान पाउँछ भने छिटो 3 जना हो भने हामी चेकिङ गरेर विदाई कार्यक्रममा चाहिँ अब एयरपोर्ट नै आउनुपर्छ भन्ने पनि छैन होइन। घर परिवारबाटै गर्दा पनि हो। 3 जनासम्म त ठिकै हो अब होइन। आफ्नो वाइफ अब परिवार हुनुहुन्छ त वाइफ अब एउटा बच्चा र कोही आफन्ती हुनुहुन्छ ठिक लागिरहेछ मलाई। राम्रो हो। यो एयरपोर्ट जस्तो संवेदनशील क्षेत्रमा 3 जनासम्म आउनु ठिकै पनि हो र भिडभाड पनि नहुने भयो होइन। त्यो राम्रै छ, मलाई राम्रै लाग्छ। सबै नियम तथा व्यवस्थाको दुई पक्ष भए चाहिँ यस व्यवस्थाको पनि सकारात्मक र नकारात्मक पक्ष छ। सकारात्मकमा भिड कम हुने, दुर्घटनाको जोखिम घट्ने, सीसीटीभी फुटेज हेर्न सहज हुने लगायतका पक्ष छन् भने नकारात्मक पक्षमा आफ्नो नातेदार साथीभाइ पुर्याउन 3 जना थोरै भएको र यसलाई 5 वा 7 सम्म पुर्याउन सकेको भए झनै राम्रो हुने सर्वसाधारणहरूले तर्क गरेका छन्। यो ठिक छैन। अब किनभनेदेखि आफ्ना छोराछोरी नातेदार छोड्न आएको हुन्छ होइन, खुसीले अथवा के भन्ने होइन, त्यो कारणले गर्दाखेरि यो ठिक छैन। भिडभाड त अब एयरपोर्टमा त जहाँ पनि त्यस्तै हो होइन, भैरनी ठाउँ हो होइन। अब त्यसमा त्यो मान्छेलाई बन्देज गरेर त्यो चाहिँ मलाई ठिक लाग्यो। नियम ठिकै लाग्यो। अब कहिले अब कोही कसैको 10 जना 15 जना आइदिने, भिड हुने, टिकटक बनाउने यताउति हुन्थ्यो, ठिकै जस्तो लाग्यो। तर त्यो 3 जना चाहिँ अलि थोरै भयो कि जस्तो लाग्छ। 5 जना अथवा 7 जनासम्म ठिकै हो जस्तो लाग्छ। विमानस्थलमा एकजना यात्रु पुर्याउन अनावश्यक रूपमा धेरै मानिसहरू आउने हुँदा टर्मिनल भवनमा दुर्घटनाको जोखिम समेत बढेको थियो भने प्रहरीहरूलाई सीसीटीभी फुटेज हेर्न पनि मुस्किल पर्ने गरेको थियो। तसर्थ सो जोखिम तथा मुस्किल नियन्त्रण गर्नका लागि विमानस्थलले ल्याएको यो व्यवस्थाले विमानस्थलको भिड केही कम भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ। पेसा व्यवसाय सञ्चालन गर्ने वातावरण बनाउनु पर्ने माग राख्दै यातायात व्यवसायी तथा चालकहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। बिहिबार काठमाडौँको कलङ्की, स्वयम्भू, बालाजु लगायत चक्रपथ क्षेत्रको सडकमा यातायातका साधनहरू तेर्स्याएर उनीहरूले प्रदर्शन गरेका हुन्। सरकारले स्वदेशमा नै काम गर्ने वातावरण बनाउनु पर्ने, ब्याङ्कको ऋण तिर्नुपर्ने, म्याद 1 वर्ष थप्नुपर्ने, 20 वर्ष पुराना गाडी हटाउन सरकारको निर्णय खारेज हुनुपर्ने लगायतका माग उनीहरूले राखेका छन्। प्रदर्शनमा सहभागीहरूले यातायात क्षेत्रलाई राज्यले महत्त्व नदिएकै कारण आफूहरू विभिन्न समस्या झेल्न बाध्य भएको गुनासो पनि गरेका छन्। आफूहरूको माग र मुद्दाका बारेमा पटक पटक राज्यका विभिन्न निकायमा कुरा राख्दा पनि कुनै सुनवाई नभएको उनीहरूको भनाइ छ। यातायात व्यवसायी तथा चालकहरूको आन्दोलनका कारण सो क्षेत्रको यातायात बिहिबार दिनभर प्रभावित भएको थियो। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि एटलान्टिक महासागरमा दुर्घटनाग्रस्त टाइटन पनडुब्बीको अवशेष निकालिँदै मानव अवशेष समेत फेला परेको अमेरिकी तटरक्षकहरूको दावी र फिफा वरियतामा नेपाली राष्ट्रिय पुरुष फुटबल टोली 1 स्थान तल झर्दै 175औं स्थानमा पहिलो नम्बरमा अर्जेन्टिना।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। एटलान्टिक महासागरमा दुर्घटनामा परेको टाइटन पनडुब्बीको खोजी गर्ने क्रममा मानव अवशेष पनि फेला परेको अमेरिकी तटरक्षकहरूले बताएका छन्। गोताखोरहरूले बुधबार टाइटानिक जहाजको अवशेष रहेको समुद्री क्षेत्रबाट दुर्घटनाग्रस्त टाइटन पनडुब्बीका अवशेषहरू क्यानाडाका सेन्ट जन्समा ल्याइएको बीबीसीले जनाएको छ। टाइटन पनडुब्बीको लिडिङ फ्रेम र रियर कभर सहित 5 टुक्रामा फेटिएको अवशेषको अमेरिकी विशेषज्ञ तथा मेडिकल टिमले परीक्षण गर्ने बताइएको छ। दुर्घटना भएको 6 दिनपछि अवशेष निकालिएको हो। अमेरिकी तटरक्षक बल अन्तर्गतको समुद्री जाँच बोर्ड एमबीआईले खोजी कार्यबाट प्राप्त सबै अवशेष तथा प्रमाणहरूलाई अमेरिकी बन्दरगाहसम्म पुर्याउने बताइएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। चीनको ह्वाङझाबमा हुने 19औं एसियाली खेलकुदका लागि 4 नेपाली खेलाडीहरू छनौट भएका छन्। अन्तिम छनौट प्रतियोगिताबाट समान 2-2 पुरुष महिला गरी 4 खेलाडी छनौट भएको नेपाल भारत तोलन संघका अध्यक्ष राम श्रेष्ठले जानकारी दिएका छन्। पुरुष 81 केजीमा कञ्चनपुरका विकास भट्ट र 96 केजीमा नेपाल प्रहरीका विशाल सिंह विष्ट छनौट भएका छन्। त्यस्तै महिला 55 केजीमा प्रहरीकी टिका माया गुरुङ र 64 केजीमा नेपाल आर्मीकी शारदा चौधरी छानिएकी छन्। एसियाली खेलकुद असोज 6 गतेदेखि सुरु हुँदैछ। फिफा वरियतामा नेपाली राष्ट्रिय पुरुष फुटबल टोली 1 स्थान तल झरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले आज बिहिबार सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल 1 स्थान तल झर्दै 175औं स्थानमा पुगेको छ। नयाँ वरियतामा नेपाल 959 अङ्कका साथ 175औं स्थानमा छ। यसअघि नेपाल 174औं स्थानमा थियो। भारतमा भइरहेको साफ च्याम्पियनसिप फुटबलमा नेपाल समूह चरणबाटै बाहिरिएको थियो। नेपाल पहिलो खेलमा कुवेतसँग 3-1 र भारतसँग 2-0 गोल अन्तरले पराजित भएको थियो भने समूह चरणको अन्तिम खेलमा पाकिस्तानलाई 1-0 गोल अन्तरले हराएको थियो। दक्षिण एसियामा भारत 100औं स्थानमा रहँदै सबैभन्दा अगाडि छ। यस्तै मालदिप्स 154, अफगानिस्तान 157, भुटान 184 र बङ्गलादेश 192, पाकिस्तान 201 र फिफाको निलम्बनमा रहेको श्रीलङ्का 207औं स्थानमा छन्। विश्व वरियतामा अर्जेन्टिना शीर्ष स्थानमा रहँदा फ्रान्स दोस्रो र ब्राजिल तेस्रोमा रहेका छन्। त्यस्तै इङ्ल्यान्ड चौथो, बेल्जियम 5औं, क्रोएसिया 6औं, नेदरल्यान्ड 7औं, इटाली 8औं, पोर्चुगल 9 र स्पेन 10औं स्थानमा रहेका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। पशुपतिनाथ मन्दिरको जलहरीका विषयमा आफ्नो कुनै सरोकार नरहेको केपी शर्मा ओलीको भनाई। संसदमा एमालेलाई बदनाम गर्न यो विषयलाई उचालेको तर्क। प्रतिनिधि सभाबाट बजेट पास भएसँगै समीकरण टुट्ने जोखिम तत्काल टर्यो। जोखिम भने कायमै रहेको राजनीतिका जानकारहरूको विश्लेषण। आज मुस्लिम धर्मावलम्बीहरूको दोस्रो महान पर्व बकरीद। देशभरका मस्जिद तथा ईदगाहमा सामूहिक नमाज पढेर शुभकामना आदान प्रदान। एटलान्टिक महासागरमा दुर्घटनाग्रस्त टाइटन पनडुब्बीको अवशेष निकालिँदै मानव अवशेष समेत फेला परेको अमेरिकी तटरक्षकहरूको दावी। र फिफा वरियतामा नेपाली राष्ट्रिय पुरुष फुटबल टोली 1 स्थान तल झर्दै 175औं स्थानमा, पहिलो नम्बरमा अर्जेन्टिना।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।